रूपन्देहीको देवदह नगरपालिका वडा नम्बर नौ घोडामा रहेको कोटिया देवी मन्दिरमा महायज्ञ लाग्ने भएको छ कोटिया देवी मन्दिरको जीर्णोद्धार तथा धर्मशाला र योग हल निर्माण गर्न घोडाहामा महायज्ञ आयोजना गर्न लागेको हो विग्रम सम्बन्ध दुई हजार बिस एक्काइसतिर निर्माण भएको ऐतिहासिक महत्त्व बोकेको कोटिया देवी मन्दिरको जीर्णोद्धार तथा विकास र धर्मशाला तथा युगाहाल निर्माणका लागि भूमि व्यवस्थापन गर्न महायज्ञ गर्न लागेको महायज्ञ मूल आयोजक समितिका संयोजक मोहन जीषीले जानकारी दिनुभयो एक एउटा धार्मिक नगरी घोडामा जुन हामीले मागे यो पैसाका लागि आर्थिकै लागि मात्र होइन यो एउटा कथा सुन्नको लागि अनि एउटा धार्मिक सहिष्णुताको लागि कथा सुन्ने र शक्तिपीठ रहेको यस क्षेत्रमा जनसङ्ख्या अनुसार विस्तार गर्नुपर्ने भएको र त्यसको लागि भूमि व्यवस्थापन तथा संरचना निर्माण गर्न महायज्ञ आयोजना गर्न लागि हो महायज्ञका प्रमुख वाचक तथा महायज्ञ संकल्पकर्ता बालव्यास श्रवण नेले महायज्ञ विशुद्ध धार्मिक र निस्वार्थ सेवा भावसँग जोडिएको बताउँदै याज्ञ अवधिमा सम्पूर्ण देवदहवासीले एकपटक देवीको प्रसाद ग्रहण गरिदिनु हुन अनुरोध गर्नुभयो निस्वार्थ माया यसमा हामी अपेक्षा त हामीले त कथा सुन्न आउने भक्तहरू मात्रै आइदिन्थ्यो त्यसपछिको कुरा उहाँहरूको इच्छा उहाँहरूको मन यहाँ पग्लियो र उहाँहरूको मनले यो मन्दिरलाई केही सहयोग गर्न चाहनुभयो भने त्यो अटोमेटिकको कुरा भयो र अपेक्षा भनेर त्यस्तो अपेक्षा गरेका छैनौँ यो निस्वार्थ रूपको माया हो महायज्ञ सञ्चालन र सम्पन्न गर्न आयोजकले तालिका नै सार्वजनिक गरेको छ जस अनुसार पौष उन्तिस गते एक बजेदेखि मोटरसाइकल रयाली तिस गते दस तिस बजे सहित झाँकी र कलश यात्रा माघ एक गतेदेखि प्रत्येक दिन मण्डप पूजा पाठ पारायण एक हजार आठ शालिग्राम भगवानको परिक्रमा सँगै तिलार्पण एघार बजेदेखि चार बजेसम्म प्रवचन झाँकी र दानवीर सम्मान चार बजेदेखि आरती र टिका प्रसाद वितरण बेलुका सात बजेदेखि दस बजेसम्म भजन कीर्तन गरिने आयोजकले जनाएको छ सा। साथै भक्तजनको इच्छा अनुसार दैनिक ग्रह शान्ति व्रत बन्द लक्ष्यवर्ती लगायतका कार्यक्रम समेत महायोगज्ञमा हुने जनाइएको छ राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट